Sponsored by Tata Motors स्वावलंबी अभियान, Garima Vikas Bank. Access to all. दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको संकेत हो। हामी निर्माण सरोकारमा छौं। समग्र निर्माण क्षेत्रको तस्बिर प्रस्तुत गर्ने कार्यक्रम निर्माण सरोकारमा आज हामी निर्माण क्षेत्रकै वरिपरि रहेर यसका राजनीतिक, यसका प्रशासनिक जटिलता र त्यसले पारेका प्रभाव र समग्रमा मुलुकको समृद्धिमा निर्माण समृद्धिका लागि जुन हुँदै गरेको निर्माण भनिएको र सँगसँगै प्रधानमन्त्रीको सपना सुखी नेपाली समृद्ध नेपाल परिकल्पना मात्र हो या सम्भव छ, यो अवस्थामा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, मेयर, सँगसँगै निर्माण व्यवसायी पनि हुनुहुन्छ भीमबहादुर साउज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले जुन खालको अवस्था छ नि राइट नाउ, यो अवस्थाले हामी जुन परिकल्पना गरेको आम जनताले सोचेको पूर्वाधारहरू होलान्, यहाँ रेल कुद्लान्, यहाँ पुल बन्लान्, सडक बन्लान्, सिंचाइको सुविधा हुन्छ, यो हुन्छ भनेर जुन आम जनताको परिकल्पना थियो नि, त्यो साकार हुने अवस्था देख्नुहुन्छ तपाईले? ठ्याक्कै एकदम नढाँटी भन्नुहोस्। जुन चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसारको काम हुनु पर्थ्यो, हुन सकेन। संघीय सरकारले प्रदेश सरकारलाई विश्वास नगरेको अवस्था, प्रदेश सरकारले स्थानीय तहलाई विश्वास नगरेको अवस्था र यो संघीय लोकतान्त्रिक गणतन्त्रमा संघीयता सफल पार्नमा स्थानीय तह बलियो नहुन्जेलसम्म चाहिँ गणतन्त्र बलियो हुन सक्दैन, संघीयता बलियो हुन सक्दैन। र त्यो चाहिँ हिजो जसरी पञ्चायती कालमा बहुदलीय व्यवस्थामा जसरी जिल्ला विकास मार्फत काम भएको थियो, अहिले प्रदेश सरकारले त्यही आधारमा काम गरेको अवस्था छ र स्थानीय सरकारलाई बलियो नबनाउँदाखेरि अलिकति केही अप्ठ्यारी महसुस गरेका छन्। त्यो मैले पर्सा नगरपालिकाको प्रमुखको नाताले मात्र होइन, 753वटा स्थानीय तहले महसुस गरेका छन्। जुन स्पष्ट हिसाबले जानुपर्ने त्यो जान्न नसकेको अवस्था छ। ससाना कामहरू रुम्लिएको अवस्था छ। कोटेसनल कामहरू प्रदेशबाट वितरण भएका अवस्था छन्। त्यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना थिएन र सबै तल जानुपर्ने त्यो हुन सकेन। त्यो दुर्भाग्य हो। हामीलाई आशा थियो सरकार कसको हुन्थ्यो, नेकपाको अथवा कसको थियो, त्यो तफ्सिलो गरेर जनताले केही विकास होला, समृद्धि होला, जनताका इच्छा र आकांक्षा बोलाउनु, गरिबी उन्मुलन होलान्, बेरोजगारी समस्या होला भनेर नै जनताले नेकपालाई झन्डै 2/3 सरकार दिएको हो। यहाँले जुन कुरा राख्नुभयो, 2-3टा कुरा जस्तो एउटा चाहिँ सरकार बीच नै, तहका सरकारका बीच नै अन्तर सम्बन्ध उति राम्रो भएन। एउटा जटिलता हैन र त्यसले ल्याउने जटिलता चाहिँ जस्तो स्थानीय सरकारले कुन तहको काम गर्ने, प्रदेशले कुन तहको, संघीयले कुन तहको भन्ने पनि भएन। एउटा सानातिना कोटेसनका कामहरू पनि प्रदेशले गर्ने भइसकेपछि सबै मात्र हैन, उपभोक्ता समिति पनि गठन गर्दाखेरि प्रदेशको चाहिँ माननीयजीको सिफारिसमा चाहिँ उपभोक्ता समिति गठन भएको पाइयो। जो कि स्थानीय तहले स्वयं हामीले उपभोक्ता समितिलाई काम गर्दाखेरि हामीले सिधै वडालाई अधिकार दिन्छौँ। वडाले कुन समिति कहाँ कसरी बनाउँछ त्यहाँको पारदर्शिताले गर्नुपर्ने त्यो पनि नभएको अवस्था देखियो। धेरै हामी संघीय संरचना आउनुभन्दा अगाडिको जुन खालको प्र्याक्टिस थियो, सोच थियो, व्यवहार थियो, त्यो परिवर्तन हुन सकेन। त्यसले गर्दाखेरि पनि जटिलता आयो हैन। र स्थानीय सरकारलाई हेरे दृष्टिकोण चाहिँ संघ र प्रदेशको उही हिजोको स्थानीय निकाय हुँदैखेरिको जस्तो सोच भयो। तपाईको आशा यो हो? मेरो आशा त्यही हो। किनभने कतै हामीले अधिकार देख्दाखेरि हामीले पाउनुपर्ने खुसी कि हाम्रो अधिकार खुसी कि भन्ने कि उनीहरूको जुन मार्क्सित त्यो मार्क्सितमा माथि उड्न सक्दैन, त्यसकै उपज हो। त्यही कारणले के भने संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुनलाई स्थानीय तह बलियो हुनुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउनलाई स्थानीय तह बलियो हुनुपर्छ। स्थानीय तहले आज जति पनि विकास निर्माणमा खर्च गरेको छ, राम्रो खर्च छ। समग्र रूपमा 75%देखि 100%सम्म स्थानीय पालिकाहरूले आफ्नो तहमा विकास निर्माणतिर समग्र रूपमा खर्च गरेको अवस्था छ। धेरै ठाउँमा पारदर्शिता पनि भएको छ। कुनै पालिकामा सहत्यानमा कमजोरी भए तापनि समग्र रूपमा स्थानीय तहमा कमजोर भएको छैन। मैले अघि पृष्ठभूमि नै जोडे नि सर, जस्तो आम जनताको समृद्धिको सपना चाहिँ पुरा नहुने करिब निश्चित भयो भनेर तपाईले भनिरहँदाखेरि यो बीचमा कामहरू पनि भएका छन्। जस्तो ठुल्ठुला
आयोजनाहरू सम्पन्न हुने क्रममा छन्, कतिपय सम्पन्न भएका छन्। ठुल्ठुला टेन्डरहरू जस्तो पूर्व पश्चिम लाई चौडा बनाउने कामहरू सुरु नै भइसकेका छन् कतिपय ठाउँमा, होइन? निकै ठुलो प्रगति पनि भएको छ। हेर्ने हो भने के आशा गर्ने ठाउँ पनि त होला नि? होइन, आशा गर्ने ठाउँ नहुने कुरा होइन। विगत वर्षदेखि नै, विगतका सरकारदेखि नै धेरै कामहरू पूर्वाधारहरू खडा भएका छन्। ती कामहरू केही टेन्डर प्रक्रियामा थिए, केही कामहरू भइरहेका थिए, केही प्रक्रियामा अगाडि बढेका थिए। त्यो कामहरू अगाडि बढेका छन्। अहिले पनि परिणाम होइन, अहिले परिणाम आएको छ र अहिले पटक्कै काम भएको हामीले भनेको छैनौँ। काम अहिले पनि भएको छ, विगतमा पनि भएको छन् र अगाडि पनि हुन्छ। तर जुन चाहनाअनुसार मान्छेले रेलका कुरा गरेका थिए, ग्यासका कुरा गरेका थिए, समृद्धिका कुरा गरेका थिए र चाहिँ एउटा हामीले गरिबी उन्मूलनको जुन धारणा गरेका थिए, बेरोजगारी समस्या हल हुने गरेका थिए, सुकुम्बासी समस्याका कुरा थिए। अहिले भर्खर तपाईँको 3 वर्षपछि बल्ल तल आयोग गठन भएर अगाडि बढेको अवस्था छ। अहिले चुनाव घोषणा भएको अवस्था छ। त्यसको मुद्दा अहिले अदालतमा रहेको अवस्थामा अहिले चाहिँ हेर्नुहोस् त्यो अगाडि बढेको छ भने जुन स्पिडमा जाने त्यो स्पिड समयमा हुन सकेन। र त्यो त अहिले त मान्छेले कन्सेप्ट के आयो भने यदि अहिले सुकुम्बासी समस्या समाधान आएर यदि लाल पूर्जा वितरण गर्ने चाहिँ अवस्थित वर्षलाई व्यवस्थित गर्ने भने त्यो त एउटा चुनावको मुखमा चुनावी प्रक्रियामा आएको जस्तो मान्छेले महसुस गरेर हाल्नाले समयमा हुनु पर्थ्यो, समयमा त्यो हुन सकेन। जनताले त्यही हिसाबले पार्टी हेरेको होइन, जनताले एउटा पार्टीलाई स्पष्ट बहुमत दिएर नेकपालाई झन्डै 2/3 सरकार दिएको हो र त्यो स्पिडमा गयो भने जनताले उहाँलाई 10औं 20औं 2-4 होइन धेरै 20औं वर्षसम्म उहाँलाई जनताले साथ दिने अवस्था थियो र विकासले अगाडि पनि फर्क मार्थ्यो। हाम्रो विकासको बाधक भनेकै यो अस्थिर सरकार हो र स्थिर सरकार भयो भने विकासले गति लिन्छ भनिरहँदाखेरि त्यो मात्र कारण त रहेनछ नि? रहेनछ त। अहिले बुझियो त, त्यो जनताले त्यो बुझिने, त्यो मात्र त कारण 2/3 सरकार दिए पनि त सफल त हुन सकेन। हाम्रो त व्यक्ति पछि आज कुन मन्त्री आयो, कुन डिजी आयो, कुन सचिव आयो, कुन प्रधानमन्त्रीज्यू आउनुभयो, कुन व्यक्ति आयो भने त्यसमा भर पर्ने हो। त्यो कारणले गर्दा स्पष्ट नीति नभएको कारणले गर्दा विकासले फड्को मार्न सकेको छैन, समृद्धिले फड्को मार्न सकेन, बेरोजगारी समस्या हल्न सकेको छैन, रोजगारको समस्या। अब हेर्नुहोस् आज देशको रेमिटेन्स हाम्रा जुन चाहिँ युवाहरू छन् 50औं डिग्रीको खाडी मुलुकमा गएर चाहिँ खाडी मुलुकमा काम गरेका छन्, उनीहरूको दिएको रेमिटेन्सले देश धानिरहेको छ। न देशमा कुनै उद्योग धन्दा राम्रो फस्टाउन सकेका छन्, न कलकारखाना राम्रो फर्न सकेका छन्, न विकासको स्पष्ट धारणा गर्न सकेका छन्। तपाईँ अहिले चाहिँ निर्माणकै कुरा गर्ने हो भने निर्माणमा जुन गति जानुपर्ने हो त्यो निर्माण पनि अगाडि गर्न सकेन। त्यो किनभने स्पष्ट नीति नै भएन। अहिले जसो कोभिडको कारणले गर्दा निर्माण क्षेत्रमा धेरै प्रभावित भएको क्षेत्र छ। किन यदि सरकारले त्यो निर्माण क्षेत्र यदि बढाउँदैन, उद्योगीहरू मारमा परेको छन्, निर्माण व्यवसायीहरू मारमा परेको छन्, ससाना व्यापारीहरू मारमा छन्, होटल व्यवसायहरू मारमा परेका छन्। तर त्यो एउटा चाहिँ जुन सरकारले दिनुपर्ने सेन्टिपिड दिनु, जुन दिनुपर्ने ग्राह्यता दिनु, 1 वर्षलाई स्पष्ट रूपमा दिन सकेन। कहिले 6 महिनाको म्याद थप्नु पर्ने, कहिले 3 महिनाको म्याद थप्नु पर्ने, कहिले ब्याङ्कको ऋण बिना दिनुपर्ने, कहिले चाहिँ ब्याज र हर्जना बिना गर्ने पनि, यी सबै कुराहरू छन्। यी सबै कुराहरू किन सरकारले स्पष्ट एउटी खाका घोरिदिएको भए यो सबैले राहत पाउँथ्यो। सरकार किन असंवेदनशील हुन्छ? जस्तो नीतिका कुरामा सधैँ झगडा गर्ने, हेर्ने हो भने निर्माण व्यवसाय महासङ्घ सधैँ लडिराखेका हुन्छ, कहिले म्याद थप भनिरहेको हुन्छ। अहिले म्याद थपिराखेको छ, म्याद थप सिजन आएपछि म्याद थप गरेको समय सकियो। अब कसरी काम गर्छ व्यवसायीले, होइन? यो कानुनी जटिलता, नीतिगत जटिलता हो या नियतगत जटिलता हो? यो केही कुरा नियममा पनि कानुनमा पनि जटिलता छ, केही नियतमा पनि जटिलता छ। निर्माण व्यवसायले यसको लागि तपाईँको जुन कोभिडको मारले गर्दा र विभिन्न चाहिँ डिजाइनका कारणले गर्दा विभिन्न अन्य कठिनाइले गर्दाखेरि म्याद थपको लागि नेपाल सरकारले पटक निर्माण व्यवसायी महासङ्घ लडिरहेको अवस्था छ। त्यो अवस्था पनि सरकारले समयमै म्याद थप नगरिदिने, समयमै चाहिँ बजेट नपठाउने, एकतर्फ नेपाल सरकारले पुँजीगत खर्च भएन भनेर भनेको अवस्था छ र धेरै ठाउँमा निर्माण व्यवसायले काम गरेको पनि पैसा नपाएको पनि अवस्था छ, जसले गर्दा समग्र विकास निर्माण पनि असर पारेको छैन। समयमा बजेट निकास नहुने अनि कानुनी जटिलताहरू समयमा म्याद थप्नु पर्ने, कहीँ चाहिँ मौजाको समस्या छ, कहीँ डिजाइनका समस्या छन्, कतै यो कोभिडका कारणले 1 वर्षदेखि काम नभएको अवस्था छन्। अहिलेसम्म पनि इन्डियाबाट हाम्रो धेरै जसो स्किल मेन पावरहरू इन्डियाबाट पनि आउने गर्ने, अहिले पनि बोर्डरमा धेरै मान्छेहरू खुल्ला रूपमा नआउनु पाएको, विभिन्न समस्याले समय मान्छेले स्पिडमा काम गर्नु पाएको छ, त्यतिकै महँगाई बढिरहेको अवस्था छ, समयमा मूल्य वृद्धिका कुराहरू छन्। त्यो सबै कानुनको जटिलता छ भन्यो भने केही चाहिँ व्यवहारिक जटिलता छन्। यो कुरालाई स्पष्ट फुकाएर जान सकेन भने अहिले जस्तो कि सरकारले अहिले निर्माण व्यवसाय महासङ्घले काम गर्नलाई पैसाको अभाव भयो, हाम्रो चाहिँ नेपाल सरकार रहेको 5% धरोडी करिब 25 अरब रुपियाँ रोकेको अवस्था छ। त्यो फुको गर्नु पर्यो, हामी बैंक ग्यारेन्टी जारी गर्छौँ। मैले एकजना व्यवसायीसँग हिजो भर्खर कुरा गरेका थिएँ। उहाँका योजनाहरू, उहाँले बिलै पठाएका योजनाहरू काम सम्पन्न गरेर बिल पठाएका
चाहिँ बाँकी रहेको हिसाब गर्दा एकजना व्यवसायीको 1 अर्ब पैसा सरकारसँग लिन बाँकी छ, जुन अघिल्लो जेठमै सकिएका आयोजनाहरूको पनि आजसम्म भुक्तानी भएको छैन। एकातिर अर्थ मन्त्रालय भन्छ खर्च गर्न सकिएन, अर्कोतिर व्यवसायी भन्नुहुन्छ भुक्तानी पाइएन। यो बीचको के हो सर? यो हामी जनताले नबुझे हो कि होइन? हामीलाई जनताका आँखामा व्यवसायी र सरकार मिलेर छारो हाल्न खोजिया हो कि होइन? यो मेन जटिलता किन? त्यो शिव सर, त्यो मैले हजुरलाई त्यही भने, त्यही जटिलता छ। एकतर नेपाल सरकारले अर्थ मन्त्रालयले बजेट पुँजीगत खर्च भएन, बजेट खर्च भएन। एकतर निर्माण व्यवसायको काम गरेको पैसा पनि समयमा पाएको छैन, पाउनुपर्ने धरोटी समयमा पाएको छैन। यो कानुनी जटिलता मैले भने। केही ठाउँमा म्याद थपको समस्या छ, कुनै सेक्टरमा पैसा बजेट हालिदिएछ त्यो ठेकमा काम हुन सकेको छैन, कुनै ठाउँमा कामहरू बढी भएको छ त्यसमा सरकारले पैसा बजेट हालिदिएको छैन। यो कुरा के हो भने चाहिँ एउटा चाहिँ स्पष्ट लाइन निश्चित नभएको, सम्बन्धित काम गर्ने गराउने पक्ष र जो काम चाहिँ बजेट माग गर्ने पक्षकै कोर्डिनेसन नभएको अवस्था पनि हो। यी देशको समग्र विकासको मेरुदण्ड अगाडि उठाउनलाई, विकासलाई अगाडि बढाउनको लागि समयमा काम हुनुपर्छ, समयमा बजेट पनि खर्च गर्नुपर्ने कुरा हामीले बुझेका छौँ। तर राज्यले न समयमा बजेट छोडेको छ, न समयमा खर्च गर्ने वातावरण बनाइदिएको छ। त्यसका कारणले अन्य कुरा जो तपाईँले भन्नुभयो एउटा व्यवसायको 1 अर्ब छ भने त्यसको तमाम व्यवसायको, मैले भने नि निर्माणमा काम गरेको 50 अर्ब रुपियाँहरू निर्माण व्यवसायले लिनुपर्ने छ। त्यस्तै धरोडी मात्र 25 अर्ब रुपियाँ लिनुपर्छ। त्यो पैसा अहिले पोस्टमा न राज्यलाई फाइदा छ न निर्माणलाई। त्यो पैसालाई यदि फुको गरिदियो खण्डमा बजारमा चाहिँ एउटा चाहिँ तरलता पनि अभाव हुँदैन थिएन। निर्माण क्षेत्रमा जुन निर्माण व्यवसायीले चाहिँ उद्योग व्यवसायको तिर्नुपर्ने पनि समयमा तिर्थे, कामदारको पैसा समयमा थियो, उनीहरूमा एउटा ऊर्जा आएर समयमा काम गर्न सक्यो, देशले समृद्धि बाटो जान्थ्यो। त्यसका अन्यले काम गर्दा यो पटक पटक निर्माण व्यवसायी महासङ्घको अध्यक्ष जो लगायतको टोलीहरू, महासङ्घको सल्लाहकारको टोली, श्रमिक कार्य समितिको टोलीले पटक पटक सरकारसँग कुरा राख्दा पनि त्यो भएको छैन। जसो कि अहिले तपाईँहरूको ठेका चाहिँ अस्वस्थ प्रतिशतमा गएका कारणले पनि केही कामहरू समयमा नभएका छन्, केही साथीहरू धराशय भएका अवस्था छन्, कामको चाहिँ सुनिश्चितता छैन। त्यसले गर्दा पनि भएका छन्, मान्छेहरूले इक्विपमेन्ट राख्नुपर्ने, सबै पाल्नुपर्ने, त्यसैले अस्वस्थ प्रतिशत। त्यसको लागि पनि जसो कि तपाईँको छ धरोटी बैङ्क गाडी बढाएर मात्र यो धरोटी के चाहिँ कन्ट्रोल हुन्छ नि, त्यो कुरा गलत थियो। त्यसबाट कन्ट्रोल भएको अवस्था छैन। अहिले चाहिँ मान्छेहरू अझै बढी कम्पिटिसन गरेर खालि एउटा बैङ्कलाई पोसाउने मात्र काम भएको छ र काम समय भएको छैन। त्यसलाई पनि एउटा नीति छ। त्यही कारणले निर्माण व्यवसायले पटक पटक नेपाल सरकारसँग सार्वजनिक खरिद ऐनलाई स्पष्ट रूपले त्यसमा सम्बन्धित पक्षलाई पनि राखेर छलफल गरेर राम्रोसँग कार्यान्वयन गरेर जानुपर्छ भनेर माग गर्दाखेरि त्यो भएको छैन। आखिर जनताले चाहेको त्यही नै हो नि, होइन? आफ्नो खेतमा पानी पुगोस्, पक्की खालको कुलो होस्, नहर होस्, चाहेको त त्यही हो नि। कुन पार्टी कुन सरकारको कसले बनाएको चासो छैन। तर तपाईँको जटिलता ज्ञानको अभाव हो या यो इमान्दारिताको अभाव हो? कुनै पनि कामहरू सम्बन्धित क्षेत्रलाई अधिकार दिनु पर्यो। जसरी सङ्घीयताको मर्म हुने नि त्यही हो। जसरी सङ्घीय सरकारले गर्ने काम सङ्घीय आफ्नो ठाउँमा गर्छ, प्रदेशले गर्ने काम प्रदेश गर्ने, स्थानीय तहले स्थानीय गर्छ भने त्यस्तै विभागीय निर्णय ठेकापट्टाको चाहिँ म्याद थप गर्ने खनिले पनि एउटा सम्बन्धित कार्यालय दियो भने त्यो समयमा काम गरिदियो। अब सधैँ त्यहाँको विभागीय प्रमुखले जो योजना प्रमुखले चाहिँ विभागमा धार्ने, विभागीय प्रमुखले मन्त्रालयमा धार्ने हो भने कहिले विकास हुन सक्छ? त्यसकै कारण पनि अल्झिएको छ। समयमा सम्बन्धित ठाउँमा चाहिँ अधिकार विनियोजन पर्यो। सङ्घीयताको अर्थ त्यही होइन र भने त्यसपछि काम गर्नु। त्यही कारणले जनतालाई कुन पार्टीको सरकार छ, कसको चाहिँ त्यहाँ मन्त्रालयमा कुन व्यक्ति छ, त्यो त सरकार हो। तपाईँले भने जस्तै जनताले विकास चाहेको छ, समृद्धि चाहेको छ, छिटो काम चाहेको छ र राम्रो चाहिँ मान्छेले चाहिँ खानेपानीका योजनाहरू राम्रोसँग लगाउनु, खाने चाहिँ सडक राम्रो बनाउनु, पुल पुलेसहरू राम्रो हुनु, बलिया हुनु, नेटवर्कको राम्रो। अहिले 2100 शब्दभन्दा धेरै ठाउँमा हेर्नु नेटवर्कको समस्या छ। हामी एक गर्दा समृद्ध नेपाल सुखी नेपाली भन्छौँ, धेरै ठाउँमा नेटको समस्या आएको छ, खानेपानीका समस्या छ, बिजुली। अहिले बिजुली चाहिँ अपार उत्पादन भएको अवस्था छ। भोलि बिजुली कहाँ गर्नु भने अहिले धेरै ग्रामीण क्षेत्रमा भने बत्ती पुग्यो। जस्तो मेरै परशुराम नगरपालिका भन्यो धेरै वडामा अहिले हामीले धेरैचोटि कराउँदाखेरि अहिले धेरै वडामा हामीले बिजुली पुर्याउन सकेको अवस्था छैन। बल्ल तल्ल कराउँदा अहिले विकास गरेर भने कठिनाइ हुन्छ। जस्तो एकैचोटि सम्पूर्ण अधिकार सिंहदरबारको अधिकार गाउँमा भन्यो, तर त्यो अधिकार के रह्यो भने अहिले पनि सिंहदरबारमा रहेको अवस्था छ, प्रदेशमा रहेको अवस्था छ, विकेन्द्रीकरण भएको अवस्था छैन। त्यो जुन बेलासम्म विकेन्द्रीकरण हुँदैन तबसम्म चाहिँ देशले चाहिँ विकासको फड्को पार्न सक्दैन। परशुराम नगरपालिकाको मेयर हुनुहुन्छ, तपाईँले चाहिँ के गर्नुभयो? केपी ओलीलाई अरूलाई गाली गर्नुहुन्छ, तपाईँले के गर्नु भनेर प्रश्न आउँछ। त्यो प्रश्न मैले तपाईँलाई सोधेँ, तपाईँले चाहिँ के गर्नुभयो? नगरपालिकामा तपाईँले गरेका विकास निर्माणका कुराहरू तपाईँ गइसकेपछि के भएको छ? हामी हामीले 12 वडाबाट वडामा दिने जुन सम्पूर्ण अधिकार वडाबाट स्थापित गऱ्यौँ र 12 वडाबाट हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र तत्कालै नै हामीले अहिले 12 वडामा
हामीले आफ्नो वडा कार्यालय आफ्नै नगरपालिका आफ्नै बजेटबाट वडा कार्यालय भवन बनाउन लाग्यौँ। धेरै ठाउँमा अहिले वडा कार्यालय बनिसकेको छन्, यो 2-4वटा बन्न बाँकी छ। यो आर्थिक वर्षभित्रै सबै वडा कार्यालयबाट काम सञ्चालन भएको छ। त्यसको साथसाथै धेरै ठाउँमा हाम्रो मोटर बाटो पुगेको थियो, केही वडामा बाँकी हुने, तत्कालीन हामी सबै वडामा मोटर बाटो पुर्याउनु, जसले गर्दा विकास निर्माणमा सहज गर्छ भनेर हामीले मोटर बाटो पुर्यायौँ। केही ठाउँमा बाटो सफाइ गर्नु थियो, केही बाटोमा चाहिँ ग्राइल गर्नुपर्ने थियो, केही कटिङ गर्नुपर्ने, त्यसलाई अगाडि बढाउँ। र त्यसकै साथसाथै विकासलाई हामीले अगाडि बढाउनको लागि धेरै जसो हाम्रो चाहिँ अलिकति भित्री मधेस सूर्यसँग जोडेको क्षेत्रमाले तटबन्धनका समस्या थिए। ठुलो जो रङ्गुन जलाधार योजना भनेर त्यसमा चाहिँ तटबन्धनका कामहरू भए। अन्य जलाशय क्षेत्रमा कलिना चाहिँ शीर्ष लगायत अन्य पुन्त्रा तपाईँको साधने खोला लगायत महाकाली नदी पनि तटबन्धनका कामहरू सुरु गरेका छौँ। अझै बजेटको अभावले कारण जति हुनुपर्ने त्यो हुनुपर्छ, धेरै काम गर्नु बाँकी छ। त्यसपछि धेरै गाउँमा खानेपानीका योजना अधुरा थिए, खानेपानी योजनामा लाग्यौँ। विद्यालयमा सबैभन्दा समस्या विद्यालयको दरबन्दीको समस्या थियो। हामीले आफ्नै नगरपालिका नगर शिक्षक भनेर 100जनाभन्दा बढी दरबन्दी हालेर हामीले विद्यालयलाई राहत दिने काम गऱ्यौँ। विद्यालयका भवनहरू जीर्ण थिए, ती भवनको बनाउने काम पनि सुरुवात गऱ्यौँ। हामीले सङ्घीय सरकार प्रदेश सरकार पनि सम्बन्ध गऱ्यौँ। र आफ्नो बजेटले भए भने त्यस गऱ्यौँ भने स्वास्थ्यको क्षेत्रमा हामीले 12वटामा आधारभूत स्वास्थ्य सेवाहरू पनि सञ्चालन गरेका छौँ। सबै ठाउँमा भवनहरू बनिरहेका छन्। सबै ठाउँमा हामीले दरबन्दी कायम गरेर स्वास्थ्यका सेवाहरू दियौँ। त्यसै गरी कृषिमा क्षेत्रमा पनि धेरै ठाउँमा हामीले कृषिका पोकेटहरू, काहीँ आलु पोकेट क्षेत्रहरू, काहीँ धान पोकेट क्षेत्रहरू, काहीँ गहुँ पोकेट क्षेत्रहरू, काहीँ तरकारी पोकेट क्षेत्रहरू, र कुनै ठाउँमा हामीले चाहिँ विभिन्न अदुवा पोकेट क्षेत्रहरू, अनि तपाईँको कागती पोकेट क्षेत्रहरू, र त्यसलाई पनि बढा बनाएर अहिले हामी लागेर समग्र रूपमा हामीले काम गरेको अवस्था छ। तर हाम्रो के छ भने नगरपालिका ठुलो छ, 414 वर्ग किलोमिटर क्षेत्रफल पुगेको छ। डन्द जिल्लाको आधा जनसङ्ख्या पुगेको क्षेत्र पनि भएनाले हामीसित बजेट सीमित स्रोत र साधनले गर्दा जति चाहे हामीले गर्न सक्यो भने समग्र रूपमा हामीले आएको बजेटलाई सदुपयोग गरेका छौँ, राम्रोसँग काम गरेका छौँ, त्यसलाई दुरुपयोग हुन दिएका छौँ। र सङ्घीय सरकारबाट आएको, प्रदेश सरकारबाट आएको र स्थानीय तर्फबाट भएको बजेटलाई हामीले समर्पित पाराले त्यसलाई र पारदर्शी ढङ्गले हामीले अगाडि बढाएर हामीले गरेका छौँ। तपाईँको पालिकामा चाहिँ तोकिएको समयमा काम हुन्छ कि हुँदैन मेयर साहब? हाम्रो नगरपालिकामा तोकियोसम्म धेरैभन्दा धेरै कामहरू भएको छन्। गत वर्ष कोभिडले गर्दा के असर पऱ्यो त समग्रमा हामी कहाँ बजेट खर्च भएको छ, पुँजीगत बजेट पनि खर्च भएको छ, र अन्य कार्यक्रममा पनि हामीले समयमा खर्च गर्ने गरेका छौँ। र सबै कुराहरू हामीले नगरसभाहरू चाहिँ बैठकहरू समय समयमा गरेका छौँ। सबैको कोर्डिनेसन लिएर सबैलाई मिलाएर समग्र नगरवासीलाई हामीले कुन पार्टीको मेयर हो, कुन पार्टीको व्यक्ति भन्ने थाहा छैन। हामी सबैलाई मिलाएर सबैलाई एकजुट गरेर हामी नगरवासी हौँ, सबै एकजुट हौँ, सबै मिलेर विकास निर्माण गर्नुपर्छ। विकास निर्माण गर्नलाई एक व्यक्तिले गरेर सकिन्न, सबैको सहयोग हुन्छ, सबै पार्टीको सहयोग हुन्छ, सबै जनताको समाजसेवी दाजुभाइको सहयोग भयो भने त्यो परशुरामनगरको विकास गर्नु भनेर हामीले सबैलाई मिलाएर अगाडि बढेको अवस्था छ। तपाईँहरूले महाकाली नदीमा तपाईँहरूको केही पालिका मिलेर राफ्टिङ जलयात्रा सुरु गर्दै हुनुहुन्छ भनेको यो अलिकति बुझाइदिनुहोस् न। यो हाम्रो के भने परशुराम नगरपालिका त्यसै पनि धार्मिक पर्यटन क्षेत्र भएको क्षेत्र हो। हामीले परशुराम धाम हो जुन स्कन्द पुराणमा त्यसको वर्णन छ। भगवान परशुरामले त्यहाँ तपस्या गरेको क्षेत्र पनि हो, ठुलो पुण्यभूमि हो। त्यसको प्रचार प्रसारले अभावले गर्दा त्यो ओझेल परे पनि अहिले त्यसको प्रचार प्रसार व्यापक गरेका छौँ। 2075 सालमा हामीले ठुलो महायज्ञ ल्याएका थियौँ। त्यसमा देशभरिका धेरै व्यक्तिहरूलाई हामीले निमन्त्रण गऱ्यौँ। देश विदेशबाट धेरै साथीहरूले त्यसको अहिले प्रचार प्रसार राखेको छ। त्यसको साथसाथै हाम्रो चाहिँ परशुराम धामको नजिकै भारतमा पूर्णागिरी मन्दिर छ, त्यो नजिकै पर्छ। त्यहाँसम्म पनि धेरै पर्यटन छ। ती पर्यटनलाई पनि आकर्षण गर्ने उद्देश्यले हामीले पर्यटनलाई आकर्षण गर्ने हिसाबले अगाडि बढेका छौँ। रुडुक, अस्फाम र कर्णाली ऱ्याफ्टिङ जुन चाहिँ एडभान्स प्रणाली छ त्योसँग समन्वय गरेर अहिले भीमदत्त नगरपालिका, परशुराम नगरपालिका र दशरथ नगरपालिकाले अस्ति मात्रै हामीले माघ 30 गतिको दिनमा धनगढीमा हामीले उहाँहरूसँग एउटा सम्झौता गरेका छौँ। 15 दिनभित्रै हामीले एउटा चाहिँ ऱ्याफ्टिङ चलाउने, जलयात्रा चलाउन सक्यो भने त्यसले पनि पर्यटनलाई आकर्षण गर्न सक्ने र मनोरञ्जन पनि हुने र आर्थिक गतिविधि बढाउने र पर्यटनलाई पनि बढाउन सक्ने हुनाले महाकाली नदीमा ऱ्याफ्टिङ चलाउने, जलयात्रा चलाउने भनेर हामीले चाहिँ कर्णाली एडभान्स प्रणालीसँग हामीले त्यो सम्झौता गरेका छौँ। त्यसमा रुडुकले पनि सहयोग गर्नेछ, अस्फामले सहयोग गर्नेछ र अन्य हाम्रो तीनटै पालिकाहरूले पनि सहयोग गरेर त्यसलाई एउटा जलयात्रा अगाडि बढाउने, पर्यटनलाई आकर्षण गर्ने भनेर पनि गरेका छौँ। विकासले ठुलो फरक भएको छ। बुढो जोबडा सडक चाहिँ कालीपत्री हुन्छ, ठुल्ठुला पुलहरू बनेका छन्। र अहिले चाहिँ पुन्त्रा खोलामा ठुलो पक्की पुल बनेको अवस्था छ। रङ्गुन खोलामा पक्की पुल बनेको छ। हामीले पुन्त्रा खोलामा चाहिँ एउटा ठुलो पक्की पुल बनाउँछौँ। साधनी खोलामा पक्की पुल बनाउँछौँ। धेरै अहिले समग्र भन्यो भने परशुराम नगरपालिकामा विकासले राम्रो गति लिएको छ। 5 वर्षभित्र हामीले जुन जनताका सामान्यमा बाचा बोलेका छौँ ती बाचाहरू धेरैभन्दा धेरै पुर्याउने छन्। बाँकी रहेका कामलाई पनि हामीले आगामी आउने साथीलाई पनि एउटा पूर्वाधार 15 वर्षीय गुरुयोजना बनाएर पूर्वाधार खडा गरेर आउने साथीलाई पनि सजिलो तरिकाले हामीले अगाडि बढाएर लगिरहेका छौँ समग्र विकासको लागि। यसप्रति वितृष्णा पछिल्लो समय बढेको महसुस हुन्छ युवा पुस्ताहरूमा, विशेष गरी नयाँ पुस्ताहरूमा। र राजनीति यस्तो हुनुपर्छ भनेर
आउन सक्यो भने हो, नभएदेखि त्यो पुस्ता चाहिँ एउटा ग्याप हुनेवाला छ। तपाईलाई पनि अहिले अब यो पोजिसनमा पनि हुनुहुन्छ, सरकारमा तपाईँ 761 मध्ये एउटा सरकार प्रमुख तपाईँ हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, यो लाग्छ कि लाग्दैन सर? एकदम जायज कुरा भन्नुभयो। हामीले राजनीति गर्ने भनेको जनताको सेवाको लागि हो। त्यहाँ गएर हामीले कुनै लाभ लिनुको लागि त्यहाँ गएनौँ। हामीले आफ्नो आय आर्जनबाट कमाएर शुद्ध जनताको सेवा र विकासको लागि, समृद्धिको लागि राजनीति गर्ने हो। र त्यो सोच गर्न सकेन भने वितरण पक्कै हुन्छ। अहिले धेरै जसो युवाहरू राजनीतिमा लाग्ने साथीहरूले आफूले कुनै सेवा सुविधा नलिएर राजनीतिमा हुमिएका अवस्था पनि छ, जसको कारण हामीले धेरै जस्ता त्यस्ता युवाहरू छन्, धेरै पालिका प्रमुखहरूले पनि आफूले पाउने सेवा सुविधा नलिएर पनि जनतामा सेवामा लागेको अवस्था छ। हामीले विभिन्न आफ्नो स्वार्थलाई भन्दा पनि जनताको स्वार्थ, जनताको चाहना के हो, जनताको विकासको आकाङ्क्षा के हो, जनताले के चाहेको छ र कसरी यो देशलाई हामीले समृद्ध चाहिँ देश बनाउन सक्छौँ, विकासको खडमा अगाडि जान्छौँ, त्योमा जान सकेन भने वितरण हुन्छ। त्यही कारणले हिजोको भन्दा अहिलेका युवाहरूमा त्यो सोच परिवर्तन भएको छ। पुराना नेताजीहरूबाट पनि हामीले पाठ सिक्दै, हाम्रा अग्रजबाट पाठ सिक्दै हामी नयाँ युवाहरूले पनि अग्रमी सोच बनाएर यी देशको समृद्ध विकासको लागि हामी राजनीतिबाट केही पाउनुको लागि नै हामीले जनतालाई केही दिनुको लागि, जनतालाई दिनुको विकासमा समृद्धि दिनुको लागि र जनताको इच्छा आकाङ्क्षा, जनतालाई एउटा चाहिँ औषधिको आवश्यकता छ कि, विद्यालयको आवश्यकता छ कि, खानेपानीको आवश्यकता छ कि, कृषि औजारको आवश्यकता छ कि, तपाईँको नेटवर्कको आवश्यकता छ कि, विद्युतको आवश्यकता छ कि, उहाँका इच्छा र आकाङ्क्षा के हुन्, त्यसलाई पूर्ति गर्नु भने विकासले अगाडि फड्को मार्न सक्छ। समग्र विकास गर्नको लागि हामी सबै युवाहरू मिलेर हामीले चुनावको बेला हामी कुन पार्टीबाट आयौँ त्यो तफसिल गरौँ। हामी जितिसकेपछि हामी सबैको सेवक हौँ, जनताका सेवक हौँ। हामी राजनीतिक व्यक्ति भन्दा पनि जसो अहिले म प्रश्न नगरेर मेयर छु, म मेयर भन्दा पनि म जनताको सेवक भन्ने भावना मैले बुझ्नुपर्छ। जनताको सेवक भएर काम गर्न सक्यो भने अगाडि बढ्न सकिन्छ। पवित्र भावना राखेर, आत्मालाई साँचे राखेर हामीले केही आफ्नो स्वार्थ नलिएर आफ्ना चाहिँ नाता गोतालाई जागी लगाउनु भन्दा जनताका छोराहरूलाई अगाडि बढाउने हो, उनको पठन पाठनको, उनको शिक्षामूलक अगाडि बढाउने हो, उनको चाहिँ भावनालाई अगाडि बढ्न सक्यो भने हामी धेरै अगाडि बढ्न सक्छौँ। यदि त्यो भर्न सक्यो भने पक्कै पनि वितरण आउँछ। अहिलेको परिणाम त्यही हो। मान्छेले चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ एउटा केही गरौँ भनेर मान्छेले अगाडि राजनीति गर्ने भएको छैन। राजनीति गर्ने मान्छेले नै एउटा सही काम गरिदियो भने त्यो वितरण आउन सक्छ। त्यो वितरणबाट बनाउनु र दोस्रो कुरा के छ भने हामीसित सिप र जाँगर भएका हाम्रा युवाहरू अहिले धेरै पलायन, विदेश पलायन भएका छन्। मेयर साहबले एउटा कुरा भन्दैन, यो वितृष्णा चाहिँ परशुराम नगरभित्रका नयाँ पुस्तामा चाहिँ आउन दिन्न भन्ने कमिटमेन्ट भयो भने चाहिँ हामी पनि ढुक्क हुन्थ्यौँ। म मेरो परशुराम नगरपालिकामा मैले, तपाईँलाई थाहा पनि होला, मैले आफूले अहिलेसम्म आफ्नो गाडी चलेको छु। मैले सरकारी गाडी पनि प्रयोग गरेको छैन। मैले आफ्नो कुनै सेवा सुविधा पनि लिएको छैन। मैले एउटा जुन सानो नलिनु पर्ने जुन खेर जाने पैसा त्यसलाई पनि मैले आफ्नो एउटा व्यक्तिगत खाता खोलेर त्यो पनि विद्यालयको अक्षय कोष गर्ने, धार्मिक संस्थाहरूमा, परिवारको संस्थामा मैले खर्च गरेको छु। अन्य मैले आफ्नो दैनिक भ्रमण भत्तादेखि लिएर कुनै सेवा सुधारेर म हिँडेको छु। र मैले भोलि परशुराम नगरले छोड्दै गर्दाखेरि आउने पिँढीलाई कम्तीमा भ्रष्टाचार मुक्त नगरपालिका होस्, समाजमा समृद्धि चाहिँ आउने व्यक्ति हुन् र सबै मिलेर यो परशुराम नगरपालिका समग्र विकास भन्ने जसरी मैले सोचेको छु। भोलि अन्य साथीहरू पनि त्यो सोच गरेर गयो भने पक्कै पनि यो देशले विकासमा फड्को मार्नेछ, समृद्धिमा फड्को मार्नेछ र चाहिँ हाम्रो बेरोजगारीबाट हामी चाहिँ मुक्त हुन सक्यो भने, हाम्रा धेरै इच्छा र आकाङ्क्षा पुर्याउन सक्यो भने देश समृद्ध चाहिँ नेपाल छ। होइन कागजमा मात्र, भाषणमा मात्र, व्यवहारमा उतार्यो भने अर्थ छैन। अहिले तपाईँले थाहा छ, हामीले भन्नु नै पर्दैन, मिडियामा प्रशस्त आछन्, विकृति, विसङ्गति, भ्रष्टाचार बढेको छ। यो न्यून कसले गर्ने त? अब आउने नयाँ पुस्ताले गरेन भने सबैले चाहिँ कागजमा, भाषणमा एउटा कुरा छ, कागजमा व्यवहारमा एउटा कुरा भएको छ। देश चाहिँ पुरा चल्नुमा डुबेको अवस्था छ। यसलाई मुक्त दिनुको लागि पनि हामी सबै सक्षम हुनैपर्छ, हामीले सबै लाग्नैपर्छ जस्तो लाग्छ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँ। तपाईँले पनि यो महत्त्वपूर्ण समय जुन दिएर मलाई 2 शब्द राख्ने मौका दिनु, नमस्कार। दर्शकवृन्द, आज हामीले निर्माण सरकारमा भीमबहादुर साहुज्यूसँग कुराकानी गऱ्यौँ। नेपाली काङ्ग्रेसका युवा जुझारु नेता, सँगसँगै व्यवसायी पनि हुनुहुन्छ, निर्माण व्यवसायी, र उहाँ चाहिँ यति बेला डडेलधुराको परशुराम नगरपालिकाको मेयर पनि हुनुहुन्छ। भनाइ जस्तै गराइमा पनि देख्न पाइयोस्, हामी पनि कामना गर्छौँ। आजको लागि यो एपिसोड यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि भीमबहादुर साहुज्यू, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।